हाम्रो आन्दोलनको जग सिद्धिएको हो कि यहाँका व्यवसायहरूले त्यो ठानेका हुन् कि अखिल नेपाल सेक्युरिटी मजदुर सङ्घ चाहिँ सिद्धिएको हो कि यो सङ्गठन कमजोर भएको हो कि भन्ने सायद उहाँहरूलाई आशंका होला। यही पत्रकार सम्मेलन मार्फत हामी सिद्धिएको होइन। 2075 साउन 31 गतेको नेपाल राजपत्रको द्रष्टव्यमा पारिश्रमिक र श्रम ऐन सामाजिक सुरक्षा ऐनको विषय स्पष्ट लेखिएको हुँदाहुँदै 2076/2/5 गते श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले श्रमिक आपूर्तिकर्ता मार्फत श्रमिकलाई काममा लगाउने सम्बन्धमा दिएको निर्देशनको सेक्युरिटी व्यवसायहरू र सम्बन्धित कार्यालयहरूबाट पनि कुनै चासो राखिएन। केही विषयवस्तु राख्न चाहिँ त्यसपछि हामीले हाम्रो धारणाहरू सार्वजनिक गरेका छौँ। त्यस धारणाको विषयमा मैले यहाँ पढेर सुनाउनु छु, यहाँहरू समक्ष पनि हाम्रो साथीहरूले पत्रकार महोदय समक्ष पनि हाम्रो साथीहरूले पठाउँदै हुनुहुन्छ। आदरणीय पत्रकार मित्रहरू, हामीले 2063 सालदेखि निरन्तर रूपमा यो अखिल नेपाल सेक्युरिटी मजदुर सङ्घले देशैभरि छरिएर रहेका तमाम शोषित पीडित सेक्युरिटी मजदुरहरूको विषयमा आवाज उठाउँदै आयौँ। हामीले चाहिँ बलिदानीपूर्ण सङ्घर्षहरू पनि गऱ्यौँ शान्ति प्रक्रियामा आइसकेपछि पनि, ताकि आफ्ना हक अधिकार रोजीरोटीको ग्यारेन्टीको निम्ति, सेवा सुविधाको निम्ति, राज्यले बनाएका ऐन कानुनहरू कार्यान्वयन गराउनको निम्ति देशैभरि छरिएर रहेका साथीहरूले कयौँले त बलिदानी पनि गर्नुभएको छ यही सङ्घर्षमा होमिँदै गर्दा, र आन्दोलनकै जगबाट हामीले केही उपलब्धिहरू पनि हात पायौँ। तर अहिले यस्तो स्थितिमा पुग्यो, आज हाम्रै माओ पार्टी नेकपाको झन्नै झन्नै 2-3 बहुमत भएको सरकार पनि हामीसँग छ। त्यही सरकारले एउटा उत्कृष्ट श्रम ऐन भनेर ल्याएको छ, श्रम ऐन 2074, सामाजिक सुरक्षा ऐन 2074। तर आज फिल्डमा हेर्ने हो भने एकतिर COVID-19 यो महामारीको समस्या देखाएर, अर्कोतिर सेक्युरिटी व्यवसायहरूको यस्तो खालको चाहिँ चरम शोषण एउटा मानसिकता छ, त्यो मानसिकताले गर्दाखेरि यो ऐनलाई कार्यान्वयन नगराउनेतिर लागेको कारणले गर्दाखेरि हामी बाध्य भएर आज हाम्रा धारणा सार्वजनिक गर्न चाहिँ यहाँ यो पत्रकार सम्मेलन गर्दैछौँ। त्यसले गर्दा आन्दोलनको जग सिद्धिएको हो कि यहाँका व्यवसायहरूले त्यो ठानेका हुन् कि अखिल नेपाल सेक्युरिटी मजदुर सङ्घ चाहिँ सिद्धिएको हो कि यो सङ्गठन कमजोर भएको हो कि भन्ने सायद उहाँहरूलाई आशंका होला। यही पत्रकार सम्मेलन मार्फत हामी सिद्धिएको होइन, सशक्त रूपले अब मजदुरहरूका आवाजहरूलाई चाहिँ बुलन्द गर्दै फेरि हिजो 63 आन्दोलन जुन रूपमा चाहिँ हामीले स्थापित गरेका थियौँ, मजदुरहरूका हक अधिकारहरू स्थापित गरेका थियौँ, त्यही रूपमा चाहिँ अब सिङ्गो यो सेक्युरिटी सङ्गठनले चाहिँ देशैभरि छरिएर रहेका मजदुरको नेतृत्व गर्दै अगाडि बढ्नेछ भन्ने यही पत्रकार सम्मेलन मार्फत हामी चाहिँ व्यवसायी सेक्युरिटी व्यवसायी मित्रहरूलाई प्रथम पक्ष भनेर अहिलेको एनमा चाहिँ त्यहाँ खोलिएको छ। उद्योग व्यवसाय बैङ्क वित्तीय संस्था कल कारखाना विद्युत टेलिकम लगायतका यी पूर्ण बुलन्द आवाजहरू उठाउँदै आएका थियौँ, त्यो आवाजहरूलाई नसुनेपछि अब चाहिँ आजको यो कार्यक्रम मार्फत चाहिँ हाम्रा सङ्घर्ष कार्यक्रम घोषणा गरेर फेरि सशक्त कार्यक्रममा चाहिँ हामी जान चाहन्छौँ। त्यही कार्यक्रमहरू चाहिँ यहाँ सामु यहाँको पत्रकार मित्रहरू सामु चाहिँ बाट सार्वजनिक गरेर हामी अगाडि बढ्न चाहन्छौँ। त्यसैले गर्दा आजको यो कार्यक्रममा मैले तयार गरेको एउटा अखिल नेपाल सेक्युरिटी मजदुर सङ्घ केन्द्रीय समितिले तयार गरेको विषयमा, सेक्युरिटी मजदुरको समस्याको विषयमा पत्रकार सम्मेलन भनेर राखेका छौँ। यो पढेर मैले थोरै यसमा केही पछि हाम्रो चाहिँ सवाल जवाब भए केही अस्पष्ट भएदेखि त्यसलाई फेरि प्रश्न पार्ने गरी आउनेछु भन्दै मैले चाहिँ संक्षिप्तमा मात्रै हामीले सबै विस्तार गर्न सक्दैनौँ। मैले हाम्रो सेक्युरिटी आन्दोलनको जग स्थापनाको विषयवस्तु थोरै मात्रै अवगत गर्न चाहेँ, हामी सबैसँग त्यति समय नहोला लामो समय बोल्नको लागि या गर्नको लागि, त्यही भएर केही बुदागत रूपमा चाहिँ हामीले कोट गरेका छौँ।
त्यसलाई चाहिँ म यहाँ प्रस्तुत गर्न गइरहेका छु। हाम्रो महान तथा गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टीको भातृ सङ्गठन अखिल नेपाल ट्रेड महासङ्घको सशक्त सङ्गठन अखिल नेपाल सेक्युरिटी मजदुर सङ्घ आफ्नो स्थापना कालदेखि नै देशभर छरिएर रहेका आम सेक्युरिटी मजदुरहरूको कानुन प्रदत्त हक अधिकार सामाजिक न्याय एवं समानताको पक्षमा अविराम रूपमा सङ्घर्षरत रहेको कुरा सर्वविदितै छ। देशमा धेरै परिवर्तनहरू भए, सरकारहरू फेरिए, विभिन्न तन्त्रहरू आए गए, तर सेक्युरिटी मजदुरहरूका आवाज आज पनि आफ्नै देशमा दोस्रो दर्जाको नागरिकको रूपमा जीवन व्यतीत गरिएका छन्। झन्डै दुई तिहाईको नेकपाकै सरकारले जारी गरेको श्रमिक सामाजिक सुरक्षा ऐन 2074 पूर्ण रूपमा कार्यान्वयन गर्नुको सट्टा आफू अनुकूल हुने गरी श्रम ऐन 2074 दफा 145 जारी गरी मजदुर कटौतीलाई मात्र परिचय दिन सम्बन्धित पक्षहरू लागेका छन्। मजदुर आन्दोलनकै जगबाट आज सरकारको विभिन्न महत्त्वपूर्ण पदहरूमा पुग्नुभएका आदरणीय सांसद मन्त्रीज्यूहरूले ऐन कार्यान्वयनको पक्षमा मौन रहनाले झनै सेक्युरिटी मजदुर वर्गमा निराशा मात्रै पैदा भएको छ। सम्मान्य प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूबाट नयाँ युगको सुरु भयो, सामाजिक सुरक्षा लागू भयो भनी तामझामका साथ फोटो पोस्टिङ गरेर उद्घाटन भएको सामाजिक सुरक्षा कोष सरकारकै निकायका श्रम मन्त्रालय, श्रम विभाग, सामाजिक सुरक्षा कोष र श्रम कार्यालयहरूले कार्यान्वयनको पाटोभन्दा मौनता र तलबी कर्मकाण्ड पुरा गर्नेमा मात्र उद्रत रहेको हुँदा रोजगारदाताहरूलाई कानुन दायरामा ल्याउन सकेको छैन, जसले गर्दा कानुन राज्यको खिल्ली उडेको छ। नेपाल सरकारले कुनै पनि श्रम क्षेत्रमा काम गर्ने श्रमिकलाई विभेद नगरी समानताको आधारमा श्रम ऐन 2074 जारी गरेको छ। श्रम ऐन 2074मा सञ्चय कोष, उपदान, सामाजिक सुरक्षा कोषमा जम्मा गर्ने व्यवस्था गरिएको छ भने औषधि बिमा 1,00,000 बराबरको, 24 घन्टे दुर्घटना बिमा 7,00,000 बराबरको, वार्षिक ग्रेड, बिमारी बिदा, घर बिदा, क्रिया बिदा, प्रसुति बिदा, सार्वजनिक बिदा लगायतका श्रमिकले काम सुरु गरेको दिनबाटै पाउने भने ऐनमा स्पष्ट किटानी गरिएको छ। साथै दसैँ खर्च, लत्ता कपडा लगायतका सुविधा समेत दिनुपर्नेछ। श्रम ऐन 2074 परिच्छेद 11 श्रमिक आपूर्ति सम्बन्धी व्यवस्थाको दफा 58 उपदफा 3 श्रमिक आपूर्तिकर्ता मार्फत श्रमिक आपूर्ति गराउने गरी कुनै किसिमको प्रस्ताव वा बोलपत्र आह्वान वा सो पेश गर्दा वा श्रमिक आपूर्ति गर्ने गरी सम्झौता गर्दा आपूर्ति गरिने श्रमिकको पारिश्रमिक र अन्य सुविधा यस ऐनमा तोकिएभन्दा कम नहुने गरी गर्नुपर्नेछ। 4 उपदफा 3 विकृत हुने गरी आह्वान वा पेश भएको प्रस्ताव वा बोलपत्र वा भएको सम्झौता स्वतः रद्द हुनेछ। यसै गरी परिच्छेद 11 श्रमिक आपूर्ति सम्बन्धी व्यवस्थाको दफा 61 श्रमिक आपूर्तिकर्ताको दायित्व स्पष्ट रूपमा ऐनमा लेखिएको छ। साथै 2075 साउन 31 गतेको नेपाल राजपत्रको द्रष्टव्यमा पारिश्रमिक र श्रम ऐन सामाजिक सुरक्षा ऐनको विषय स्पष्ट लेखिएको हुँदाहुँदै 2076/2005 गते श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले श्रमिक आपूर्तिकर्ता मार्फत श्रमिकलाई काममा लगाउने सम्बन्धमा दिएको निर्देशनको सेक्युरिटी व्यवसायहरू र सम्बन्धित कार्यालयहरूबाट पनि कुनै चासो राखिएन। ₹13,450 मात्र आधार माने टेन्डरमा गएका NX2 स्वर्गद्वारी, राइनो, द बन्धन सेक्युरिटी, मोडर्न गार्ड फोर्स, DN सेक्युरिटी लगायतका व्यवसायहरू विरुद्ध श्रम अदालतमा सम्म पुग्न हामी बाध्य भएका छौँ। भ्याली सेक्युरिटीबाट UTLमा कार्यरत 29 मजदुरहरूले विगत 19 महिनादेखिको तलब भत्ता नदिएर व्यवसायी र प्रतिष्ठानले मजदुर मारा काम गरेका छन्। आफूलाई देशको सबैभन्दा ठुलो व्यवसाय ठान्ने गरुड सेक्युरिटीले मजदुरहरूलाई जबरजस्ती राजीनामा गराई ग्रेड लगायतका सुविधा कटौती गरी 10 वर्ष काम गरेका मजदुरहरूले पाउनुपर्ने हरिसाभन्दा कम भुक्तानी गरेको छ। विगत 1 वर्ष अगाडिदेखि दुर्घटनामा परेको मजदुरहरूको बिमाको रकम समेत भुक्तानी गरेको छैन। भर्ना र ट्रेनिङको नाममा कानुन विपरीत ₹4,000 देखि ₹12,000 नेपालको ठुला व्यवसायिक कम्पनी जिपोयस, गरुड, डिलक्स जस्ता लगायतका धेरै कम्पनीहरूले लिने गरेका छन्। साथै सशस्त्र लाइन्स, चामुण्डा लगायतका सेक्युरिटी कम्पनीले सामाजिक सुरक्षा कोषको रकम पुरै 2622 मजदुरबाट नै काटिएको छ। तसर्थ सम्बन्धित कार्यालयहरूले यो श्रम ऐन 2074, सामाजिक सुरक्षा ऐन 2074 र नेपाल राजपत्र 2075/31 तोकिए बमोजिमको तलब भत्ता र अन्य सेवा सुविधा नदिने मात्र न्यूनतम पारिश्रमिक 13,450 टेन्डर लिने दिने व्यवस्थाको अन्त्य गरी सो ऐन कानुनहरूको कार्यान्वयन
नगर्ने जो कोही श्रमिक आपूर्तिकर्ता सेक्युरिटी कम्पनीहरुको बैंक ग्यारेन्टीको रकमबाट निवेदन परे गरेका श्रमिकहरुको तत्काल हरिसाब दिलाई त्यस्ता कम्पनीको इजाजत नवीकरण खारेज गरी प्रक्रियामा अघि बढाइयोस्। अन्यथा देशैभरिबाट श्रम कार्यालय, श्रम विभाग, सामाजिक सुरक्षा कोष, उद्योग वाणिज्य महासंघ, बैंकहरु एसोसिएसन, सेक्युरिटी कम्पनीदेखि सम्बन्धित प्रतिष्ठानहरुमा नारा जुलुस सहितको धरना घेराउ गर्नेछौँ। त्यसबाट पनि सावधान नभएमा आवरण अनसन तालाबन्दीसम्म जाने विषय यहाँहरू समक्ष जानकारी गराउन चाहन्छौँ। अखिल नेपाल सेक्युरिटी मजदुर सङ्घ केन्द्रीय समिति।